बोलो श्री प्राणनाथ प्यारे की जय। लालदास जी कृत वितक प्रकरण 47 चौपाई 49। अब तो तुम 12 हो, तुम्हें मिलसी 12,000 और ताबे तुम्हारे होएंगे। तुम ही हो सिरदार, तुम ही हो सिरदार। तुम अपने सुकन को अब जाहिर करो तुम, तामे तुम्हारा आवेश इश्क जाहिर होए बीच कुम, इश्क जाहिर होए बीच कुम। गाम गाम देश देश हिंदू और मुसलमान कदम तुम्हारे बंद ही, करके जो पहचान, करके जो पहचान। गाम गाम देश देश। वितर्क चर्चाका रसिक श्रोताहरू सबैलाई आजको 57वां क्लासमा हार्दिक स्वागत गर्दै म प्रेम प्रणाम गर्छु। प्रणाम जी। बढी पत्रिकको सन्दर्भमा छलफल भइरहेको छ। प्राणजी महाराजले आफ्ना धर्मनिष्ठ सुरवीर मुमिनहरूलाई जुन जुन दर्दभरी मर्मस्पर्शी शब्दहरूले सम्बोधन गरेर चिठी लेख्नुभयो, यो ऐतिहासिक चिठी हो। यहाँ ठुलो शिक्षा छ, जीवनको यथार्थ यसमा पाइन्छ र विपदको अवस्थामा जीवनमा कस्तो निर्णय लिने र विषम परिस्थितिलाई कुन रणनीतिद्वारा सामना गर्ने भन्ने कुराको शिक्षा यहाँनिर सिकाइएको छ। हिजो हामी 100 नम्बरसम्म चिन्तन गर्दैथ्यौँ, आज अगाडि बढ्दैछौँ। प्राणजी महाराज आफ्ना आत्माहरूलाई भरोसाका शब्दहरूले उत्प्रेरित गर्दै भन्नुहुन्छ कि तपाईहरूले बोल्नु भएको मुखको वचन अब निर्णायक हुनेछ, प्रतिनिधि विचार हुनेछ। तपाईहरूको आवेश अनि प्रेम ब्रह्म सृष्टिको समुदायमा फैलिएर जानेछ। अब गाउँ गाउँमा देश देशमा जति पनि हिन्दू मुसलमानहरू छन् तिनीहरूले तिमीहरूको चरणको पूजा गर्नेछन्, तिमीहरूलाई पहिचान गर्नेछन्। यी शब्दहरू उहाँ राख्दै हुनुहुन्छ। 101 देखि हामी अगाडि बढौँ। गाम गाम देश देश हिन्दू और मुसलमान, कदम तुम्हारे बंद ही, करके जो पहचान, करके जो पहचान। गाम गाम गाउँ गाउँमा, देश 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 देशमा हिन्दू और मुसलमान, हिन्दूहरू र मुसलमानहरू चाहे जुनसुकै समुदायका हुन्, कदम तुम्हारे बन्द ही, हे मोमिन तपाईहरूको चरण उनीहरूले बन्द ही पूजा गर्नेछन्। करके जो पहचान, पहिचान गरेर। 102 तुम तुम्हारी नजर को जीना करो तुम और, हे मोमिनहरू अब तपाईहरूको नजरलाई जीना करो नगर, तुम और अर्कोतिर नमोड। जुन लक्ष्यको लागि तिमीहरू निस्किएका छौ त्यही लक्ष्यतर्फ आफ्नो नजरलाई एकाग्र गर, बाँकी दायाँ बायाँ नसोच। जो कभी तुम्हें दिल में आवे नहीं यह ठौर, जो कदी बराबर यदि कदाच तुम दिल में, तिम्रो दिलमा आवे नहीं यह ठौर, यो ठाउँ आएन भने बराबर म जुन ठाउँमा बसिरहेको छु त्यो ठाउँमा म बस्न दिलमा राम्रो लागेन भने, जो कदी तुम दिल में आवे नहीं यह ठौर बराबर यदि कदाच तिमीहरूको दिलमा म जुन ठाउँमा बसिरहेको छु त्यो ठाउँमा म बसेको मन परेन भने, तो हम और ठौर जाए कि मारे मोर्चा फिर, त म अर्को ठाउँमा गएर अर्को एउटा संगठन तयार गर्छु। मोर्चा भनेको संगठन।
यदि म जुन ठाउँमा बसेको छु त्यो ठाउँमा बस्न तिमीहरूलाई मन परेको छैन भने म यहाँबाट बाहिर निस्किन्छु अनि अर्को एउटा मोर्चा यानि कि सङ्गठन तयार पार्छु, अर्को एउटा आन्दोलनका लागि कार्यकर्ताहरू भेला पार्छु अनि लडाईँ गरे दज्जालसँग लडाईँ गर्नेछौँ। फेर आवे दोस्री बेर अनि म फेरि दोस्रो पटक आउनेछु दिल्ली। प्रणजी महाराज यति बेला कामाबाडी हुनुहुन्छ। वास्तवमा प्रणजी महाराजलाई पनि त्यहाँ एकदम खटपटी भइरहेको छ। एउटा सानो ठाउँमा आफ्ना प्राण प्रियतम मोमिनहरूको अनुपस्थितिमा उहाँलाई त्यो ठाउँ राम्रो लागेको छैन। अब म यहाँबाट छोडेर तुरन्तै निस्किहाल्छु भन्न पनि सक्नुहुन्न, किनकि भक्तको बसमा भगवान भने जस्तै मोमिनहरूको अनुमति बिना प्रणजी महाराज त्यहाँबाट बाहिर निस्किन पनि चाहनुहुन्न, किनकि एउटा मर्मको बन्धन भनेको ठुलो बन्धन हुन्छ सुन्दरसाथजी। मर्म र भावनाको बन्धन छ नि त्यो एकदम बेजोड हुन्छ। बाहिर जान मन लागेको छ, त्यही भएर अप्रत्यक्ष परोक्ष ढङ्गबाट यहाँ कुरा गर्नुहुन्छ। के भन्नुहुन्छ भने तपाईहरुलाई म बसेको ठाउँ मन परेको छैन भने म बाहिर निस्किन्छु र अर्को एउटा मोर्चा तयार पार्छु, सङ्गठन एउटा, अनि फेरि हामी लडाईँ दज्जालसँग गर्नेछौँ अनि म दोस्रो पटक यहाँनिर आउनेछु। 104 यह विचार तो करे जो तुम्हें उल्टे होए। यो म विचार तब गर्नेछु जब यदि तपाईहरुलाई यो कुरा उल्टो लागेको छ भने म यो विचार गर्नेछु। यो विचार तो करें, यो विचार तब गर्छु जो तुम्हें उल्टी होए। जो भनेको यदि तपाईलाई यो उल्टो काम भइरहेको छ भन्ने लाग्छ भने म यसो गर्छु। प्रणजी महाराज एकै ठाउँमा बसेर हामी यता बसेर जुन हामी काम गरिरहेका छौं यो उल्टो भइरहेको छ भन्ने यदि तपाईहरुलाई लाग्छ भने म यहाँबाट निस्केर अर्को एउटा सङ्गठन र मोर्चा तयार गर्न तत्पर छु। हामी 104 मा छौं। जेते कोही मुसलमान, जो कोही मुसलमान छन् जति पनि, सब चरण बन्देंगे सोए, सबैले चरणको वन्दना गर्नेछन् मुसलमानहरूले। 105 मा आउनुहोस्। तुमको सब कोई धन धन करेगा यह संसार, तिमीहरूलाई हर कोहीले यो संसारमा जति पनि छन् धन धन गर्नेछन्। तपाईहरु धन धन जय जयकारको पात्र बन्नुहुनेछ। जो बानी इश्क देखेंगे यह तरफ परवरदिगार, जो बानी बराबर बाणी, इश्क प्रेम को देखेंगे देख्ने छन्, यो तरफ परवरदिगार परमात्मा तर्फ जब तपाईहरु भित्रको प्रेममय बाणी दुनियाले देख्नेछ, यो संसारले तपाईहरुलाई धन धन गर्नेछ, जय जयकार लगाउनेछ। 106 मा पुग्यौं हामी। प्रकरण 47 हो। प्रकरणको नाम बडी पत्र हो, बडी पत्री हो। 106 मा आउनुहोस्। जो जोश तुम्हारा देख ही तो मारे बिना मरे। यदि तपाईहरुको यो जोशलाई उर्लिरहेको नदीको तरङ्ग जस्तो, समुद्रको छाल जस्तो विचारको बाढीलाई यदि उनीहरूले देखे भने तो मारे बिना मरे, मार्नु पर्दैन, आफै मर्छन्, आफै मर्छन्, मार्नै पर्दैन। श्री कृष्णजीले अर्जुनलाई भन्नुभएको थियो, तिमीले यी कौरवहरूलाई के मार्छौ? तिमीले भन्दा पहिले मैले मारिसकेको छु यिनीहरूलाई, तिमी निमित्त मात्रै हो।
प्रणजी महाराज भन्नुहुन्छ अलरेडी दज्जालहरू मरिसके, तपाईहरू माध्यम मात्रै बन्नुहुनेछ, आफै मर्नेछ। घाम लागे पछाडि कोठाबाट डालोमा उगाएर अन्धकारलाई पोख्नु पर्दैन, फाल्नु पर्दैन, आफै अन्धकार भाग्छ। कोठाभित्रको अन्धकार छ, घाम लाग्यो अनि नाङ्लोमा उठाएर त्यसलाई फाल्ने गरेको छ, त्यो अन्धकारलाई आफै भाग्छ, मारे बिना मरे। तपाईहरू निमित्त हुनुहुन्छ। जो लोग तुम्हारी बात को मुसलमान चित्त सो ना धरे, जो लोग जबसम्म तुम्हारी बात को, तपाईहरूको कुरालाई सुल्तानले चित्त सो ना धरे, चित्तपूर्वक ग्रहण गर्दैन, तबसम्म कोसिस गरिरहनु। 107 सो भी इस वास्ते सुल्तान न दियो कान। प्रणजी महाराजले अब एउटा रहस्यको कुरा यहाँ गर्दै हुनुहुन्छ। यत्रो कोसिस गर्दा पनि आखिरी सुल्तानले जो भित्र साकुमार बाईको वासना ठोक्वा गर्नुभएको छ प्रणजी महाराजले, धामको सखी एउटै रङ्गमहलमा बसेको, एउटै गलैँचामा अङ्गालो मारेर बसेको सखी खेलमा आउँदाखेरि उनी अटेरी भएर बसिन् किन? आखिरी उनी भित्रको सुर्ता जागृत भएर त्यो शरीयतको बन्धनलाई तोडेर उनी बाहिर आउन सकेनन् किन? प्रणजीले यसको खुलासा यहाँनिर गर्नुभएको छ। 107 देखि हेर्नुहोस्। सो भी इस वास्ते सुल्तान न दियो कान। त्यो पनि इस वास्ते, यो कारणले गर्दा सुल्तान न दियो कान, सुल्तानले कान दिएन, बराबर सुन्न चाहेन या सुन्न दिएन उसलाई। के कारण? एक तो नजर ऊपर की, दूजी बातुन की ना पहिचान। एउटा उपली नजर, दोस्रो बातुनी पहिचान हुन नसकेर। उपली नजर हुनु भनेकै बातुनीको पहिचान हुन नसक्नु हो। यो मेरो घर बनाउँदाखेरि मेरो कति खुन पसिना छ भनेर पिताजीले भने, बाउले त्यो छोराले त्यो पर्खाललाई फोडेर खुन र पसिना खोजेर हेर्नु जस्तै हो, कहाँ छ भनेर। त्यो त एउटा भावनाको कुरा हो। जस्तो कियामतको कुरा गर्दाखेरि, सात निशानको कुरा गर्दाखेरि दावातुल अर्ज आउँछ, जमिनलाई फाडेर एउटा जनावर निस्किन्छ, सिंहको जस्तो छाती, हात्तीको जस्तो कान, स्यालको जस्तो पेट, कुखुराको जस्तो गर्दन। मान्छेहरूले त्यही जुन भन्यो त्यही प्रकारको जनावर खोजे। दावातुल अर्ज आएकै छैन, किनकि त्यस्तो जनावर देखेकै छैन। यसको मतलब कियामत आएकै छैन भन्ने भ्रम पालेर उनीहरू बसे। यही हो जाहेरी नजर भनेको। तर बातुनी नजर भनेको वास्तवमा कठोर हृदय हुन नै बाघको जस्तो छाती हो, धर्मको बोझ निभाउन नसक्नु नै स्यालको जस्तो पीठ हो, केवल आफ्नो व्यक्तिगत लाभको लागि मात्रै झुक्नु भनेको कुखुराको जस्तो गर्दन हो, प्रशंसाको व्यवस्था गरेर निन्दनीय वचनलाई मात्रै चित्तमा लिनु नै वास्तवमा हात्तीको जस्तो कान हो। यो बातुनी यदि बुझेको भए त कियामत आइसक्थ्यो। त्यसैले एउटा जाहेरी नजरले हेरे, अर्को बातुनी तर्फ यिनीहरूको नजर जान सकेन। दुईटा कुरा गर्नुभयो यहाँनिर। अब 108 और भी इनके दिल में हुआ है चौकस। और भी अरू कुरा पनि यो बादशाहको दिलमा चौकस भयो, बराबर निश्चय भयो। के निश्चय भयो? जो हम पर दगा करने आए मेटन मेरा जस। केवल बादशाहले यो सोच्यो कि मलाई धोका दिन र मेरो यश कीर्ति मेटाउनको लागि 12 जना आए भन्ने औरङ्गजेबले सोच्यो। त्यसकारणले ऊ जागृत हुन सकेन।
तीनवटा कारण दिइसक्नुभयो यहाँ ललदेशी महाराजले। औरङ्गजेब जागृत हुन किन सकिन भन्ने आम प्रश्न छ। या जागृत हुन सक्यो कि सकेन भन्ने प्रश्न पनि छ, र तुरुन्तै जागृत हुन किन सकेन भन्ने प्रश्न पनि छ। यो प्रश्नको जवाफ यहाँ छ। एक त ऊपर की नजर, दोस्रो बातुनी पहिचान हुन नसक्ने, र उसले के ठानियो भने यी 12 जना इमामको सन्देश सुनाउन आएका होइनन्, यिनीहरू मेरा दुश्मन हुन्, यिनीहरूले धोका दिनको लागि, विश्वासघात गर्नको लागि यिनीहरू आएका हुन्, र मेरो यश कीर्तिलाई यिनीहरूले डामाडोल पारिदिन्छन् भन्ने शङ्का बादशाहलाई भयो। अर्को 109 और तीसरे यह, तेस्रो कारण यो हो, जो जाएर हो त इमाम, यदि इमाम साँच्चीकै जाहेर हुनु हो भने सब सरा तोरा तो उठे। यदि इमाम जाहेर भएको कुरा बादशाहले साँच्चै नै स्वीकार गरेको भए, सरा तोरा भनेको कर्मकाण्ड, कर्म र उपासना। सरा भनेको कर्म, तोरा भनेको उपासना। कर्म उपासना दुइटै उठ्ने थियो। त शरीयत नासिनु भनेको त पहिचानबाट गिर्नु हो उनीहरूको नजरमा। त्यसैले यो कर्म र उपासना दुइटै जुन बन्धन छ त्यो उड्ने छ। इमाम जाहेर भएको स्वीकार गर्नु भने त कियामत आउनु हो। कियामत आउनु भनेको त यो कर्मको बन्धन केही रहने छैन। त कौन पकडे काम, त हाम्रो हुकुम कसले मान्छ भन्ने डर भयो बादशाहलाई। यदि मैले इमाम मेहेदीलाई स्वीकार गर्नु भने त यो शरीयत सबै सकिएर जान्छ। मैले जुन फैलाएको नेटवर्क छ, त्रासको एउटा वातावरण तयार बनाइएको छ, सबैले भगवान जस्तो मानेर मलाई पूजा गरिरहेको छन्, यो मेरो कामयाबी, यो मेरो साम्राज्य सबै माटोमा मिल्नेछ, अनि मलाई कसैले पनि गन्ने छैन भन्ने खालको भ्रम परिदियो। 110 में जाऊं। और बाहर के अर्थ में मेहदी ईशा दज्जाल पकड़ेंगे वजुद को, मिट जासी सब हाल। और बाहर के अर्थ में भनेको जाहेरी अर्थमा मुसलमानहरू यो सम्झिन्छन्। मेहेदी, ईशा, दज्जाल, चाहे मेहेदीको कुरा गरौँ, चाहे ईशाको कुरा गरौँ, चाहे दज्जालको कुरा गरौँ, उनीहरूले पक्रेंगे वजुद को, मानव तनलाई धारण गरेर आए भने, पक्रेंगे वजुद को बराबर वजुद भनेको शरीर, शरीरलाई पक्रिनु भनेको मानव तन धारण गरेर आए मेहेदी, ईशा, दज्जालहरू भने ठुलो युद्ध हुनेछ, र त्यो युद्धको कारणले मिट जासी सब हाल, हाम्रो सबै अस्तित्व मेटिएर जानेछ। कि मुसलमानहरूले सम्झिन्थे तत्कालीन कि कियामत हुनु भनेको प्रलय हुनु, प्रलय हुनु भनेको सबै नष्ट हुनु हो। त्यसैले हाम्रो यो सबै शान, शौकत, आराम सबै मेटिएर जान्छ प्रलय यदि भयो भने। त्यसकारणले पनि उनीहरू स्वीकार गर्न डराए। 111 वे लडेंगे तलवार सौ, बडा युद्ध होए दारुण। वे मोमिनहरू लडेंगे, लड्नेछन्, तलवार सौ, तरवार लिएर, बडा युद्ध होए दारुण, युद्ध, युद्ध, दारुण भनेको कठिन भयानक युद्ध हुनेछ। मोमिनहरू आउनेछन्, उनीहरूले तरवार उठाउनेछन् अनि भयानक युद्ध हुनेछ। 70,000 काफरको मारिंगे ए मोमिन, 70,000 काफरलाई एउटा मोमिनले मार्नेछ। यो कुरा पहिल्यै भनिएको थियो भविष्यवाणीको रूपमा। मोमिनहरू आउनेछन्, तरवार उठाउनेछन्, भयानक युद्ध हुनेछ दज्जालसँग, एउटा मोमिनले 70,000 काफरको शिर उडाउनेछ। यो भविष्यवाणी गरिएको थियो। त्यसैले उनीहरू त्यही पर्खिएर बसे। यदि साँच्चीकै मोमिन हो भने एउटा मोमिनले 70,000 काफरको गर्दन उडाउनेछ भनेर जाहिरी अर्थ पक्रिएर। तर वास्तवमा
70,000 काफरलाई मार्नु भनेको हाम्रो शरीरभित्रको 70,000 नाडीमा रगत बग्छ। त्यो रगत सँगसँगै बग्ने दूषित मनलाई नष्ट गर्नु हो। बातोनी अर्थ यो हुन सक्थ्यो, तर जाहेरी अर्थमा लिए। अनि तरबार उठाउनु भनेको कुनै फलामको तरबार उठाउनु होइन, ज्ञानको तरबार उठाउनु थियो। तर जाहेरीमा जाँदाखेरि विश्वास हुन सकेन। 112 लोहू सब बैराट में हो जाएगा सब, लोहू बराबर रगत। सब बैराट भनेको ब्रह्माण्डमा यत्र तत्र छरिएर जानेछ, बराबर खुनको खोलो बग्नेछ। हाथियों के खरियान में ये युद्ध हुए जब, हात्तीहरूको खरियान भनेको बथान, बथानमा ये युद्ध होवे जब, यो युद्ध जब हुनेछ त्यहाँनेरि पुरै संसारमा खुनको खोलो बग्नेछ। पहिले भनिएको थियो। वास्तवमा यो संसारमा खुनको खोलो बग्नु भनेको नास्तिकता, बहुदेववाद र जड पूजा फैलिन नै वास्तवमा खुनको खोलो बग्नु हो। मान्छेहरू नास्तिकतामा गइरहेका छन्, बहुईश्वरवादमा गइरहेका छन्, जड पूजालाई प्रधानता मानिरहेका छन्। यो हुनु नै खुनको खोलो बग्नु हो। यत्र तत्र सर्वत्र खुन फैलिनु हो। अनि हात्तीको समूहमा युद्ध हुनेछ, बराबर यी दज्जालहरूको बीचमा। दज्जाल भनेकै हात्ती नै हुन्। मैले अस्ति पनि भनेको थिएँ दावातुल अर्जको प्रसङ्गमा, हात्तीको जस्तो कान। हात्तीले के गर्छ भन्दाखेरि उसको जति प्रशंसा गरौँ ऊ सुन्छ, बिर्सिन्छ। तर उसको निन्दा गरेको छ भने उसले चित्तमा राख्छ त्यो कुरालाई, अनि एक दिन बदला लिन्छ। हो, प्रतिशोधको भावनामा, ईर्ष्या र द्वेषको मैदानमा उत्रिनेहरू हुनु नै वास्तवमा हात्तीको बथानसँग युद्ध गर्नु हो। 113 ना दाना पानी रहेगा ना कछु रहेगा घाँस। त्यो युद्ध हुँदाखेरि न दाना रहनेछ, न पानी रहनेछ, न घाँस रहनेछ। त्यस वास्ते यिनको अर्थ उपलो, त्यस कारणले यिनीहरूलाई अर्थ उपलो, बाहिरी अर्थ मात्रै सुझ्यो, जान त नहीं खास कुरालाई यिनीहरूले जान्न सकेनन्। उनीहरूले के सोचेका थिए भने मोमिन आउँदाखेरि एउटा मोमिनले 70,000 काफरलाई मार्नेछ, विश्वभरि नै खुनको खोला बग्नेछ, न अन्न रहनेछ न पानी रहनेछ, सबै जमिनहरू उजाड हुनेछन्, एउटा घाँस पनि पलाउँदैन त्यो युद्धको समयमा भन्ने जुन भविष्यवाणी गरेको थियो, जाहेरी अर्थमा उनीहरूलाई लिए। तर बातोनी अर्थमा दाना पानी घाँस नरुनु भनेकै मोमिनहरूको ज्ञानको शक्तिले मन्दिरमा हुने आडम्बर हट्नु हो। तन्त्र विद्याप्रति विश्वास उड्नु हो। त्यो नै वास्तवमा दाना पानी घाँस हट्नु थियो। तर यो कुरा उनीहरूलाई सुझेन। 114 और जो कयामत की बड़ी जानी दहशत और जो क्यामत की बड़ी जानी दहशत। क्यामतको विषयलाई लिएर हृदयमा भय पैदा भयो। दहशत भनेको डर, भय। क्यामत भन्ने बित्तिकै थरथरी काम्छन्, हो त्यो त प्रलय हो भनेर। अहिले पनि उनीहरूलाई क्यामतको समयमा काजीले आएर गजा गर्दाखेरि त्यति बेला तिमीहरूलाई दोजख मिल्नेछ भन्नु भने उनीहरू थुरुरु काम्छन्। क्यामत भन्ने बित्तिकै मनमा भय पैदा भयो उनीहरूलाई। प्रणजी भन्नुहुन्छ करामत मेरे स्वरूप पर मोहे आदमी देखे त। के भएछ? करामत मेरे स्वरूप पर। उनीहरूले मबाट करामत यानी कि चमत्कार चाहे। शेख बदलले पनि करामत चाहेको थियो कि थिएन? पहिल्यै भेटमा फकीर पहाडमा बस्छ, उसकै पातसाई चल्छ,
औरङ्गजेबको यो सुल्तानको कसैमा डर रहँदैन भनेर मोमिनले कुरा गर्ने बित्तिकै ऊ कामेको थियो। शेख सलेमान उसले पनि किमिया यानि कि जादु चमत्कार चाहेको थियो र यी जाहेरीहरूले पनि चमत्कार चाहे र मोहे आदमी देखे त मलाई केवल एउटा मान्छेको रूपमा यिनीहरूले देखे, त्यसकारण कुरो मानेनन्। श्रीकृष्णजीले अर्जुनलाई गीता सुनाउनु भयो। यो जुन तिमीलाई ज्ञान सुनाउन म जाँदैछु यो ज्ञान मैले सबैभन्दा पहिले सूर्यलाई सुनाएको थिएँ भन्दा अर्जुनले प्रश्न गरे, सूर्य त पहिलेदेखिको, कृष्ण त मेरो साथी हो हिजो अस्ति सँगै, अनि सूर्यलाई तपाईँले कसरी सुनाउनु भयो भनेर सोद्धाखेरि कृष्णले भनेका थिए, बहुनी मे व्यतीतानि जन्मानि तव च अर्जुन तान्यहम वेद सर्वाणि न त्वं वेत्थ परन्तप। तिम्रो र मेरो अनेक जन्म भइसकेको छ, तर तिमी जान्दैनौ, म चाहिँ जान्दछु, फरक त्यही हो। त्यसैले मलाई मान्छे देखेर एउटा साधारण मान्छेको जस्तो कुरा यिनीहरूले ठाने, महत्त्व दिएनन्। 115 जैसे और आदमी मोहे देखे तिन माफक, जस्तो अरू मान्छे हुन्छन् सामान्य, मलाई पनि उनीहरूले त्यही बराबरीको देखे। तो क्यों कर आवे ईमान, त कसरी विश्वास आउँछ, भाग्य क्यों कर सक, शङ्का कसरी भाग्छ, एउटा वास्तविकता हो। त्यसकारणले यो छोराले भन्दैछ, यो भतिजले भन्दैछ, यो हिजो अस्तिको फुच्चेले भन्दैछ, यो मेरो नाति समानको मान्छेले भन्दैछ भन्ने भावना आउने बित्तिकै पस्दैन त्यो त। धारोभन्दा माथि बाल्टी राखेर पानी कहाँ भरिन्छ। त्यस्तै भन्ने हो भने त सनक आदिक पनि 5 वर्षका मात्रै हुन्। सनक सनन्दन सनातन सनत कुमार केवल 5 वर्षका हुन्। उनीहरूको कुरा त कसैले नमान्नु पर्ने हो त, सबैले उनीहरूकै कुरा किन मान्छन्। एक 116 में आउनुहोस्। जब तुम्हारी सुकन अब फेर करो पुकार, तुमको इसी वास्ते बाहर किए खबरदार। जब तुम्हारी सुकन, जब तिम्रो वचन, अब फेर करो पुकार, अब फेरि त्यही पुकार गर। एकचोटि असफलतामा हरेस नखानौ, पुकार गरिरहनु। तुमको इसी वास्ते, तिमीलाई यसैको लागि बाहिर किए खबरदार, मैले बाहिरबाट खबरदारी गरिरहेको छु। 117 अब तुम छिपे ना रहो, हे मोमिनहरू अब लुकेर नबस, यानी कि दबिएर नबस। बडे उम्राह होवे आधीन, बडे उम्राह बराबर प्रतिष्ठित मान्छेहरू, होवे आधीन तिम्रो अधीनमा हुनेछन्, अन्डरमा। सो तुम सो तालिम लिएंगे, ती प्रतिष्ठित मान्छेहरूले तिमीहरूसँग तालिम लिनेछन्, तपाईहरूलाई गुरु बनाउनेछन्। नर नारी बुढा बालक जिन इलम लिया मेरा, बुझ तिनको साहेब कर पुजिया, अर्श कि यही कुछ। नर नारी बुढा बालक जसले पनि मेरो इलमलाई बुझेर लिन्छ नि, मान्छेहरूलाई साहेब भनेर मान्छेहरूले उसलाई पूजा गर्नेछन्। यो नै परमधामको वास्तविकता हो। त्यसैले तारतम ज्ञान इलम पढ्नेहरूलाई हरेकले गुरु मान्नेछ एक दिन। तिमीहरूलाई गुरु बनाएर उनीहरूले तालिम लिनेछन्। जिन चिन्ता करो बिच दिन, अब कुनै चिन्ता नगर्नु। जिन चिन्ता करो, चिन्ता नगर्नु। बिच दिन, तपाईहरू सच्चा दिनको बिचमा हुनुहुन्छ, सच्चा धर्ममा। 118 और कहूँ नजर जिन करो, अन्य कतै आफ्नो नजर नलगाउनु। ना बैठक किजो बन्द, बैठक गर्न बन्द नगर्नु। गोष्ठी मिटिङहरू गरिरहनु। तुम्हारी बात छिपी नरहे, तपाईको कुरा लुकेर रहन सक्ने छैन। बडे ठौर मिल हुए अन्ध, बडे ठौर ठुलो ठाउँमा अन्धाहरू मिलेर बसेका छन्।
बढे ठौर ठुलो ठाउँमा ठुलो स्थानमा मिल हुए अन्ध। ठुलो ठाउँ मिलेर अन्धा भएका छन्। जस्तो धृतराष्ट्र अन्धा भएको थियो। एक त जाहेरी नै अन्धा थियो धृतराष्ट्र, अर्को त हृदयको पनि ऊ अन्धा भयो पुत्र मोहले गर्दाखेरि। त्यसैले त के अरे गीतामा पहिल्यै चौपाईमा धर्म क्षेत्रे कुरुक्षेत्रे श्रमवेतायो युत्सव मामका पाण्डवाश्चैव किम कुर्वत सञ्जय। उसले के भन्यो, हे सञ्जय मेरो र पाण्डुको पुत्रले के गरे? मेरो पुत्र भनेर मोह आयो कि आएन त्यहाँनिर? हो, पुत्र मोह। ऊ जन्मान्ध त छँदै थियो, तर पुत्र मोहमा परेर हृदयको पनि अन्ध भयो राजा। त्यसकारण ठुलो पदमा बस्नेहरू अन्धा नै हुन्छन्। एकजना साहित्यकारले घुम्ने मेचमाथि अन्धो मान्छे भनेर लेख्नु भएको छ। जो घुम्ने मेचमाथि बस्छ नि ऊ अन्धो नै हुन्छ। केही वास्तविकता भएरै लेखेको होला, नत्र किन लेख्थे? 119 जैसे काम पर गए हो सो तैसा ही राखियो बल। जुन कामको लागि तिमीहरू गएका छौ त्यही कामको लागि आफ्नो बललाई साँचेर राख्नु। ना तो शक आवेगे इनको, यसो गर्यो भने यस्तो गर्नु कि यिनीहरूलाई कुनै शङ्का नआओस्। ना तो शक भनेको शङ्का, आवेगे इनको यिनीलाई नआओस्। वही राखियो कल भनेको बुद्धि, त्यस्तै बुद्धिको प्रयोग गर्नु ताकि यिनीहरूलाई कुनै शङ्का आउने ठाउँ नमिलोस्। 120 मैं तुम्हारे सिर पर खडा हूँ एक पाए, म तपाईहरुको शिरमा एक पाउले खडा छु, बराबर हमेशा खबरदार छु, एक्टिभ छु। एक पाउले खडा हुनु भनेको हमेशा तयारी अवस्थामा बस्नु। और दिश हिन्दो न कि दिश भनेको तर्फ, हिन्दूहरूतर्फ निके राखो बनाए, भाव आफ्नो बनाएर राख्नु। हिन्दुत्वमाथि वितृष्णा नआओस्, हिन्दुत्वलाई नष्ट हुन नदिनु त्यहाँ गएर बसे तापनि। अब एउटा अद्वैत भावमा प्राणजी महाराज बोल्दै हुनुहुन्छ 121 नम्बरको चौपाईमा हेर्नुहोस्। जो हमारे बलसों उत मेरा जोरा होए और बल मेरे से ये तुमको माने सोए। यहाँ के भन्नुभयो भने अद्वैत भावमा रहेर जो तुम्हारे बलसों उत मेरा जोरा होए, तिम्रो बलको कारणले उत जहाँ तिमीहरू बसेका छौ मेरा जोरा होए, मेरो व्यक्तित्वको प्रभाव रहनेछ। त्यो तपाईहरुको बलले यदि मेरो व्यक्तित्वलाई र मेरो परिचयलाई त्यहाँनिर फैलाउनु छ भने त्यो तपाईहरुको बल र हिम्मतमा भर पर्छ। र और बल मेरे से, अनि मेरो बलको कारणले गर्दा यी तुमको मानिस होए, यी शरीयतीहरूले, बादशाहले र उसका चम्चेहरूले तुमको मानिस होई तपाईहरुको कुरालाई पनि मान्नेछ। तिमीहरूको बलले मेरो व्यक्तित्वको प्रभाव त्यहाँनिर रहनेछ र मेरो बलको कारणले गर्दाखेरि तपाईहरुले त्यहाँनिर आफ्नो कुरालाई माथि राख्न सक्नुहुनेछ। भन्न खोजेको सिधा तपाईको बलबाट मलाई हिम्मत मिल्छ, मेरो बलबाट तपाईहरुलाई हिम्मत मिल्छ। 122 मा जाउँ। सब भला होएगा तुम जिन हो दलगिर, सब भला होएगा, सब राम्रो हुनेछ, तुम जिन हो दलगिर, तपाईहरु दुखी नहुनुहोस्। जो मोर्चा तुम लिया, जुन आन्दोलन तपाईहरुले लिनु भएको छ सो हक्के दिया कर धीर, त्यो हक्के परमात्माले धीर कर दिया बराबर धैर्य गरेर जिताउनु भयो। जुन आन्दोलन तपाईले उठाउनु भएको छ
परमात्माले धैर्य गराएर तपाईहरुलाई जिताउनु भयो। प्राणजी महाराज भन्दै हुनुहुन्छ मुमिनहरुलाई। अझै भन्नुहुन्छ अगाडि, जरा तुम मनमे दगदगा ल्याऊ जिन। जरा अलिकति पनि, तुम तिमीहरू, मनमे मनमा, दगदगा शंका ल्याऊ जिन नल्याउनु। ये लडाई है वचनौ कि, यो त वचनको लडाई हो, यो वैचारिक द्वन्द्व हो, यो ज्ञानको युद्ध हो। सो करनीले आकिन, त्यो करनी गर्नु छ, ले आकिन विश्वासको साथमा। यो विचारको लडाई हो, वचनको लडाई हो, त्यसकारणले विश्वास लिएर त्यो युद्ध लड्नुपर्छ। 124। अब वस्त प्रकाश ही अपने ही बल से। अब वस्त प्रकाश हुनेछ आफ्नै बलले। पर यह बात जो ना होई सिताबी से, तर यो जुन कुरा छ नि त्यो सिताबी जल्दीबाजीले हुनेवाला छैन। अब जुन सत्य धर्मको प्रकाश छ नि त्यो प्रकाशको आफ्नो बलले यो अगाडि बढ्नेछ, तर जल्दीबाजीले यो हुनेवाला छैन। बाँदरको हतारले मकै पाक्दैन भन्ने सुनेकै होला। त्यसकारणले समय आएपछि आफै हुन्छ, धैर्य गर्नुपर्छ। मोमिनलाई प्राणजीले भनेको चाहिँ होइन, मैले तपाईहरुलाई भनेको। यो समाजमा एउटा भनाइ छ कि छैन, बाँदरको हतारले मकै पाक्दैन। यो चाहिँ मैले भने, मोमिनलाई प्राणजीले भन्नुभएको होइन। यस्तो शब्द प्राणजीले मोमिनलाई प्रयोग गर्नुहुन्न। मैले पनि तपाईहरुलाई भनेको होइन, तर समाजमा जुन प्रचलन छ नि यसै सन्दर्भमा हो त्यो चाहिँ सुनाएको। सिताबी जल्दीबाजीले हुँदैन। 125। माया छल रूप है, ताको छल ही से जिताए। माया छलको रूप छ, मायालाई छलबाटै जितिन्छ। किनभने फलामलाई फलामले काट्छ, हिरालाई हिराले काट्छ। आगोले डढेको पोलेको घाउ आगोमै सेकाएर जाती हुन्छ। छललाई छलले जित्ने हो। आगे भगवान के बल बहुत कहलाए। अगाडि भगवानको बल बहुतै कहलाउ थियो। इतिहास र पुराणहरू साक्षी छन्। भगवान शक्तिशाली छन्, तो भी यद्यपि असुर नसो, असुरहरूसँग जिते हैं छल से। छलले नै उनीहरूले जितेका हुन्। वृत्तासुरलाई मार्न के गर्नु पर्यो? दधेची ऋषिको हड्डी मागे देवताहरूले। विश्वकर्मालाई औजार बनाउन लगाए, तब मात्रै वृत्तासुर मर्न सक्यो, नत्र भने सम्भव थिएन। भगवान बलशाली हुँदा हुँदै पनि देवासुर संग्राम किन भयो भन्दाखेरि दानवहरूले देवताहरूले जित्न नसकेर। समुद्र मन्थन गरौँ, भगवान विष्णुले आइडिया दिनुभयो। त्यहाँबाट अमृत निस्किन्छ, झुक्याएर देवताहरूलाई मात्रै म अमृत पिलाउँछु, देवताहरूलाई अमरत्व प्राप्त हुन्छ, अनि मात्रै दानवहरूलाई जित्न सकिन्छ भनेर सर्प र मुसोको नीति अपनाए उनीहरूले। सर्प र मुसोको के नीति हुन्छ भन्दाखेरि दुईटा सर्प र मुसो एउटा टोकरीभित्र फसेछन्। डालोभित्र भनौँ न, घोप्ट्याको डालोभित्र फसेछ। सर्पले मुसोलाई भनेछ, अब तँलाई म खान्छु, तँ भागेर कहाँ जान्छस्? तर यदि त आफ्नो ज्यान बचाउन चाहन्छस् भने यो टोकरी दुलो पार, किनकि तँ सक्छस्, म सक्दिनँ, अनि तँलाई छोडिदिन्छु भनेछ। मुसोले मानेर मुसोले दुलो पारो टोकरी, बाहिर आयो। सर्प पनि बाहिर आयो, अनि बाहिर आए पछाडि सर्पले मुसोलाई खायो। यो छल नीति। त्यसैले छललाई छलले नै काट्ने हो। असुरहरूलाई
देवताहरू शक्तिशाली भएर पनि छलले नै विजय गरेका छन्। त्यो कुरा जान्नु। एउटा आफ्नै उदाहरण यहाँ दिनुहुन्छ 127 नम्बरको चौपाईमा। एक वचन हरिजी व्यास कहे मैं 10 बेर लागौं चरण। हरिजी व्यास विक्रम सम्वत 1716। 126। तो भी असुरन सो जिते ही छलसे हरिजी व्यास सो जुद किया। मैले हरिजी व्याससँग जुन युद्ध गरेँ नि वैचारिक, सो तुम जानत हो दिलसे। त्यो तपाईहरू आफ्नो दिलले जान्नुहुन्छ, किनकि तपाईहरू आँखौँदेखि हाल आफ्नै आँखाले कतिले देख्नु भएको छ, कसैले सुन्नु भएको छ। एक वचन हरिजी व्यासकै, एउटा वचन हरिजी व्यासले बोले भने मैं 10 बेर लागो चरण। मैले 10 पटक उनको चरण परेर विन्ती गरेँ। जब लाग आया अपना, लाग भनेको समय, जब मेरो समय आयो तब उठाए कि यो मरण, तब मैले उठाएर पछाडि दिएँ। उठाए कि यो मरण बराबर उठाएर पछाडि दिएँ भनेको विचारले पछार्नु भयो। कान्छी भाइले कछु अक्षरातीत की भी पुछो बात भनेको होइन। कान्छी भाइले प्रेरणा चाहिँ अक्षरातीतको पनि कुरा सोध्नु न एकचोटि भनेको। कान्छी भाइलाई पनि पर 4 मिटर पर हुत्याइदिएर के अक्षरातीतको कुरा सोध्नु, यसलाई क्षरमै थाकिसक्यो, यसलाई अक्षरकै विषयमा थाहा छैन, ल अक्षरको कुरा के सुन्ने भनेर कान्छी भाइलाई पर पुग्ने गरी हुत्याइदिएको होइन जोसले। धक्का दिया कान्छीको भन्ने त्यहाँ चौपाई छ कि छैन? हो, विचारले मैले पछारे। अहिलेसम्म म तल बसेर तिमीले भनेको जे भन्छौ त्यही सुने। अब पालो फेरौँ, तिमी यहाँ बस म त्यहाँ बस्छु भनेर तल ल्याउनु हो। 128। तब फेर तिनने पकड़े मेरे कदम। बोलो प्राणनाथ प्यारे की। फेरि चरण पक्रेको होइन, ए भगतराज म त एउटा गुल्लर भित्रको किरा रहेछु, मेरो लागि त एउटा मात्रै गुल्लर थियो, तर तपाईले त बोट वृक्ष भरि गुल्लरै गुल्लर देखाइदिनु भयो। म त एउटा सानो बरको दाना भित्रको किरा रहेछु, जसले यो बरको दाना नै मेरो विश्व ब्रह्माण्ड हो, यो बाहेक अरू केही पनि छँदै छैन भनेर सोच्छ। त्यस्तै मानसिकतामा म बसेको रहेछु भन्यो कि भनेन जुनागढको प्रसङ्गमा। पकड़े मेरे कदम तिस वास्ते तुम 12 हो। तपाईहरु 12 हुनुहुन्छ। सब सरे सोप्या तुम। यी कर्मकाण्डीहरूसँग टक्कर लिनको लागि मैले सुम्पिएको हो तिमीहरूलाई। 129। जैसा बाजा बजे तैसा ही किजो निरत। जस्तो जस्तो बाजा बज्छ त्यस्तै त्यस्तै नृत्य गर्नु। नेपाली समाजमा नि प्रचलन छ नि, जस्तो तालमा मादल बज्छ त्यस्तै तालमा खुट्टा हल्लाउनु हैन भनेको। परिस्थिति जस्तो बन्छ त्यही अनुसारले चल्नु। परिस्थिति जस्तो बन्छ त्यस्तै अनुसार चल्नु भन्दैमा फेरि भोकले मरिहालिन्छ, भोकले भनौँ अनि एकैछिन भोक खप्न नसकेर होटलमा पसेर गमका गम खाइहाल्ने होइन। एक दिन नखाँदा मरिँदैन, अर्को निशानीमा गन्तव्यमा पुगिन्छ। अनि त्यस्तो यदि समस्या छ भने पहिले नै खानेकुरा बनाएर बोक्नु पर्दैन झोलामा। आफ्नो विषयमा आफूलाई थाहा हुन्छ नि त। अनि खुब ठुलो मान्छे बन्नु छ अनि एकछिन भोक लाग्यो कि फेरि छिरिहालौ त, कहाँ साध्य हुन्छ हामीलाई। जैसा बाजा बजे तैसा ही किजो निरत। जस्तो तालमा बाजा बज्छ त्यस्तै तालमा नाच्नु।
भनेको परिस्थिति अनुसारको व्यवहार गर्न। पर बढी यह बात है, तर यो कुरा ठुलो मान्नु, हिलमिल एक रस होना है त हिलमिल घोलमिल भएर एक रस भएर बस्नु। त्यहाँ बिचमा 12 जना एउटै परिवार भएर बस्नु, कुनै वैचारिक दूरी नरहोस्, दिलको दूरी नरहोस्, घोलमिल भएर एक रस भएर बसेर आफ्नो परिचय दिनु। 130 पीछे तुमको ये सब आप ही खुल जाए, पछि त तिमीले आफै खुलेर जान्छ यो सबै। आस्ते आस्ते होएगा, बिस्तारै बिस्तारै हुन्छ। आफै हक्क बताए, राज्य स्वयं आफैले बताउनु हुनेछ यो कुरा। पहिले ये सूचित कर सुन्ने बैठे जब, पहिले ये सूचित कर। सूचित गर्नु भनेको निश्चय गरेर, निश्चित गरेर सुन्ने बैठे जब, जब उनीहरू सुन्न बस्नेछन्, सो उनके हृदयमे वचन लगे तब, तब उनीहरूको हृदयमा वचनले असर गर्नेछ। तर निश्चय चाहिँ गर्नुपर्छ। म सुन्छु, म जान्दछु, म केही पनि होइन, म खाली हुँ, यो भावनाले बसे भने उनीहरूको हृदयमा वचन लाग्नेछ। खाली गाग्रो चाहिँ भरिन्छ, भरिएको गाग्रो भरिँदैन। 132 तब उन्हें दया उपजे जब वह घायल हुए, जब उनीहरू घायल हुनेछन् नि, शब्दको बाण लागेर दया उत्पन्न हुनेछ। तब चित्त दे यिनौ सुने, चित्त दिएर यिनीहरूको कुरा, तिमीहरूको कुरालाई सुन्नेछन्। और तुम पर अनेक आवेश र, और र तुम पर, तिमीहरू 12 जनामा अनेक आवेश होए, अनेक मानिसहरू आउनेछन् तिमीहरूको शरणमा, चरणमा। 133 तिनको तुम वचन कहो तब मिट जाए अन्तराय, तिनीलाई तिमीहरू आफ्नो वचन सुनाउनु। अन्तराय, अन्तराय भनेको पर्दा मेटेर जानेछ। ताको होबे प्रकाश, उसलाई प्रकाश हुनेछ। सो आफै जग जाए, उनीहरू आफै जागेर जानेछन्। 134 तुम आकले होए ना उर्जियो, आकले बराबर जल्दीबाजी, हतार गरेर, हडबडे क्या, हडबडे, हडबडे छ भनेको के हो? उतावले हुनु। होइन उर्जियो, हडबडे भएर नअल्झिनु। सब काम दुरुस्ताई से होए, सब काम आरामले हुन्छ। दुरुस्ताई भनेको आरामले। आकले काम शैतान के, जल्दीबाजीको काम त शैतानको काम हो, हडबडीको काम। ठन्डे हक्क से होवे, ठन्डा हक्क से होए, सच्चा सज्जनहरूबाट हुन्छ। जल्दीबाजीमा, हतारमा, हतारमा गरेको काम राम्रो हुँदैन नि। हतारमा गर्ने भनेको शैतानले हो। तर ठन्डा दिमागले गर्ने भनेको सच्चा जनले हो। त्यसकारण ठन्डा दिमाग राखेर गर्नु, किनकि तपाईहरू सच्चा हुनुहुन्छ। आकले काम, हतारको काम, आकले भनेको हतारको काम शैतानले गर्छ। 135 भाइ बदल कान्छी भेजे हे तुम पास, भाइ बदल, शेख बदल भाइ र कान्छीलाई भेजे हे तुम पास, तिमीहरूको पासमा म पठाउँदैछु। अब अन्तिम अन्तिम हुँदैछ नि त चिठीको। तुम परियान पक्का कीजियो, तपाईहरू सल्लाह, पक्का सल्लाह गर्नुहोस्। कान्छी पास राखियो, खास कान्छी भाइलाई खास गरी आफ्नो पासमा राख्नु। 136 मैले अघि पनि भने, फेरि पनि भन्दैछु कि प्रेरणाजीलाई अब त्यहाँ बस्न खटपटी भएको छ। कामापाडीमा एक्लै बस्नु छ, उता मम्मीले दुःख पाएको छ।
अब निस्किहालौँ भने मोमिनले भरोसा गरेर त्यहाँ राखेको मोमिनको अवज्ञाकारी होइएला भन्ने डर छ, भक्तको बसमा भगवान भने जस्तै। तर त्यहाँबाट निस्किन मन छ अनि बिस्तारै अप्रत्यक्ष परोक्ष ढङ्गले कुरा गर्दै हुनुहुन्छ। यहाँ भन्दै हुन्छ 136 मा, जो होए तुम्हारी आज्ञा तो हम पढे बाहिर। मोमिनहरू, तपाईँहरूले आज्ञा दिनुहुन्छ भने म बाहिर जान्छु नि त। सिधै म बाहिर जान्छु भन्नु भएन, म बाहिर जाँदैछु है सुन भन्नु भएन, तिमीहरूले आज्ञा दिन्छौ भने म बाहिर जान्छु। प्रेरणाजीले मोमिनलाई सोधिरहनु पर्थ्यो त, तर वास्तवमा जहाँ पनि निरङ्कुशता भन्ने चिज वर्जित नै रहनुपर्छ। सल्लाहले हुन्छ भने सल्लाहले गरेको राम्रो। अहिले त समानुपातिक सहभागिता, समता जस्ता नाराहरू गुन्जी भइरहेका छन्, सशक्तिकरणका कुराहरू उठिरहेका छन्। त्यसकारणले गर्दाखेरि सल्लाह गरेरै, नेतृत्वले कार्यकर्तासँग सल्लाह गरेरै निर्णय लिएको राम्रो। नत्र भने आफ्नै कार्यकर्ता टाउको फोड्न भनेर इँटा लिएर आउँछन् नेतालाई। एक 136, जो होए तुम्हारी आज्ञा तो हम पढे बाहिर। म बाहिर जानेछु यदि आज्ञा हुन्छ भने। जो सकडाई में रखोगे, सकडाई भनेको साँगुराएर भनेको सीमित ठाउँमा राख्ने यदि मलाई हो भने, म जुन बसेको छु त्यसैमा मलाई सीमित गरेर राख्ने हो भने म बसिदिन्छु। तो हम रहे जाहेर, म यथास्थानमा नै रहनेछु। आज्ञा हुन्छ भने म बाहिर निस्किन्छु। सोध्दै हुनुहुन्छ म बाहिर जाउँ कि नजाउँ मोमिनहरू, भन। अनि म बाहिर गएर यो गर्छु भनेर लोभ देखाउँदै हुनुहुन्छ मोमिनहरूलाई। प्रेरणाजीले त्यत्रो लोभ देखाएर म बाहिर निस्किन्छु भनेपछि मोमिनहरूले त्यहीँ बसिरहनु त भन्दैनन् नि। त्यही भएर बाहिर निस्किनुहुन्छ। अलिक पछि आउँदैछ प्रसङ्ग बाहिर निस्केको। उदयपुरबाट अगाडि बढ्नुहुन्छ। आमेर साँगानेर हुँदै हुँदै उदयपुर जानुहुन्छ। बाइज महारानीको टोली पनि उदयपुरमै आउँछ। यी बन्दीमा परेका मोमिनहरूलाई पनि औरङ्गजेबले पैसा दिएर विदा गर्छ। त्यहीँनिर भेट हुन्छ। अनि उदयपुरमा धेरै समय पछाडि नयाँ मण्डान सुरु हुने खुसी बाँकी नै छ, त्यहाँ आउँदैछ, त्यसको प्रतीक्षा गरौँ। 137, पर हम उर्जे रहेंगे। यदि म यहीँ बसिराखेँ भने यहीँनिर अल्झिराख्छु। प्रेरणाजी अघिदेखि यहाँ बसेँ भने म केही पनि गर्न सक्दिनँ, बाहिर निस्केँ भने यो गर्न सक्छु भन्दै हुन्छ, ताकि मोमिनहरूले बिदा दिउन् भनेर। मोमिनहरूलाई त्यत्रो त्यो आगोको भुङ्ग्राभित्र हालेर आफू फुत्तै निस्केर भाग्छु भन्न त प्रेरणाजीले सक्नु पनि पर्यो नि त। कोर्रा लगाएको घाउको नेलडाम अहिलेसम्म सुकेको छैन मोमिनहरूको। त्यो त मुटु नै नभएकोले पनि त्यस्तो भन्न सक्दैन। तै पनि प्रेरणाजी महाराज कति भावुक हुनुहुन्छ। जो दुःख मेरी सैयों को तब सुख कैसा मोहे। जब मेरो आत्माहरूलाई दुःख हुन्छ त मलाई सुख कसरी हुन्छ। यस्तो हृदय भएको हुनुहुन्छ। त्यसकारणले बार बार प्रार्थना गर्नुहुन्छ मोमिनहरूलाई। अस्ति सुन्नुभयो नि शब्द, प्रेरणाजीले मोमिनहरूलाई कुन नामले सम्बोधन गर्नुभयो? मेरे प्राण के प्रीतम, साथ मेरे सिरदार, आत्म के आधार हो, जीव के जीवन उस्तवार। यस्तो शब्दले सम्बोधन गर्नुभएको छ। त्यही भएर मैले अस्ति पनि भनेको थिएँ, यो बढी पत्रको जुन भावहरू छ नि, हृदयमा एकदम चुप्छ। यसले आँखाबाट पानी आउँछ। यसलाई बार बार पाठ गरिरहनुपर्छ, तर बुझेर पाठ गर्दा चाहिँ रस आउँछ। अगाडि बढौँ। पर 137 मा
हम उर्जे रहेंगे, म यहीँ बसेँ भने यहीँनेरि रहनेछु। उपाराला तुम्हें न करे सके कर, उपराला बराबर सेवा, सेवा मद्दत। म यहीँ बसिरहे भने तिमीहरूको सेवा मद्दत गर्न म सक्ने छैन। आपोपा नपाल सके, आफूलाई पनि यहाँनेरि म पालेर राख्न सक्दिनँ यहीँ बसिरहे भने त। तब काम होवे क्यों कर, तब काम कसरी हुन सक्छ। 138 जो तुम ये मोर्चा सिर लेके ढाया, सख्त दिल करके तुमने पसारा किया। प्रणजी महाराज मोमिनलाई भन्नुहुन्छ, जो तुम ये मोर्चा सिर लेके ढाया, तपाईले ये मोर्चा यो आन्दोलन शिर लेके ढाया, शिरमा जिम्मेवारी लिएर अगाडि बढाउनु भयो। सख्त दिल करके, दिललाई कठोर बनाएर तुमने पसारा किया, तपाईले पसारा किया, यसलाई फैलाउनु भयो यो जागने कार्यलाई। सायद हृदयमा कठोरता थिएन भने आफ्नो परिवारसँग छुटेर त्यहाँ जाने हिम्मत पनि आउँदैन थियो। आफ्नो ज्यानको बाजी लगाएर शिरमा मृत्युको कफन बाँधेर गएका हुन्। जो कदी मार डार ही हमें मरने का नहीं डर, हम जागे अपने धाम में हमको नहीं फिकर। 139 जैसे चित्त तुम्हारे मस्जिद में, जैसे चित्त तुम्हारे मस्जिद गए थे जब, जस्तो चित्त मस्जिद जाँदाखेरि तिमीहरूको थियो। मस्जिदमा गएर औरङ्गजेबसँग भेट भएको यिनीहरूको। त्यसकारण मस्जिदमा जुन उद्देश्य, जुन उत्साह, जुन ऊर्जा, जुन जागरको साथमा तिमीहरू गएको थियो, फेर उसी चित्त सो, फेरि त्यही चित्तले सरिखी गरौ, अब त्यसको बराबरी भएर अगाडि बढ्नु। सरिखी भनेको बराबरी, नबदलिनु, त्यस्तै हुनु, सरिखी हुनु। 140 और मोर्चे की तलाश मैं भेजूं तुम्हारे पास। प्रणजी महाराज भन्नुहुन्छ, और मोर्चे, म अर्को सङ्गठनको तलास भनेको खोजी, मैं भेजौँ तुम्हारे पास, म अर्को एउटा सङ्गठन खोज गरेर, एउटा दलबल निर्माण गरेर तपाईहरूको पासमा पठाउँ, या भेजौँ खुद पर, या औरङ्गजेब स्वयंलाई पठाउँ ती मैले तयार पारेका कार्यकर्ता राजाहरूलाई। वे आए करे बात, ती राजाहरू जो म बाहिर निस्केर सङ्गठित गर्नेछु, उनीहरू आएर कुरा गर्नेछन्। सोध्दै हुनुहुन्छ मोमिनलाई, म अर्को एउटा सङ्गठन, फेरि अर्को एउटा मोर्चालाई तपाईहरूको पासमा पठाउँ, या त अर्को एउटा सङ्गठन तयार पारेर सिधै बादशाहसँग कुरा गर्न पठाउँ। और फकीर मोहम्मद और उनकी आबी कलाम, ती नयाँ मैले सङ्गठित गरेका राजाहरूले, फकीर मोहम्मद और उनकी आबी कलाम, तिनीहरूले फकीर मोहम्मद र उनको कुरालाई विश्वास गराइदिउन्। यहाँ सोध्दै हुनुहुन्छ, म तिमीहरूको पासमा म मेरा मान्छेहरू पठाउँ कि सिधै बादशाहकोमा पठाउँ, ताकि उनीहरूले फकीर मोहम्मद र उहाँको बाणीप्रति बादशाहलाई विश्वास गराउन्। अगाडि भन्नुहुन्छ 141 मा, पिछे ते जैसी तुम लेखो, पछि त जस्तो तपाईँहरू लेख्नुहुन्छ त्यस उपर चले हमारा काम, त्यसैको आधारमा मेरो कार्य अगाडि बढ्नेछ। तपाईँले जस्तो हुकुम गर्नुहुन्छ म त्यस्तै गर्नेछु। यता सोध्दै हुनुहुन्छ, के भनेर सोध्दै हुनुहुन्छ, अप्सन पनि दिँदै हुनुहुन्छ अनि फेरि भन्दै हुनुहुन्छ, त्यस्तो होइन भने तपाईँले जे भन्नुहुन्छ म त्यही गर्नेवाला छु। 142 जो ठौर वहाँ करे तो तुम्हारा उपाराला होई। फेरि भन्नुहुन्छ, जो ठौर वहाँ करे, जुन ठाउँ, जो ठौर, जुन ठाउँ, वहाँ करे, वहाँ भनेको बाहिर निक्लेर मैले गरेँ भनेको जुन कार्य मैले बाहिर निक्लेर गर्छु तो तुम्हारा उपाराला होए,
त तुम्हारा तपाईहरूको उपराला बराबर सेवा मद्दत हुनेछ। यदि मैले बाहिर निक्लेर केही गरेँ भने तपाईहरूको मद्दत हुनेछ। तुमको कहने का होए, तपाईहरूलाई केही भन्नु छ भने पत्रद्वारा भन्नु, सन्देशवाहकलाई पठाउनु। तुमको मिल्ने चाहे सोई, यदि मसँग मिल्ने इच्छा छ भने आउनु, मसँग आएर मिल्न पनि सक्नेछौ। 143 तिस वास्ते हुई इनायते सो ल्यावते थे तुम। मोमिनहरू अब काजीलाई भन्दैछन् 143 मा। मोमिनले त्यहाँका दरबारिया काजीहरूलाई भने तिस वास्ते हुई इनायते, त्यसको लागि कृपा भयो। इनायत भनेको कृपा। सो ल्यावते थे तुम पे, त्यो कृपा लिएर हामी तिमीलाई सुनाउनको लागि आएका थियौँ। पर तुम पिछे फिरे, तर तिमीहरूले मुख फिरायौ। पिछे फिरे भनेको अस्वीकार गर्यौ। इस्लाम पर खडे, तर यी मोमिनहरू सच्चा धर्ममा खडा थिए। प्रणजी महाराज मोमिनहरूलाई भन्नुहुन्छ, और तुम भी इस्लाम पर, तपाईँ मोमिनहरू पनि धर्ममा खडा हुनुहुन्छ। ए तुम करो क्या, तर तपाईहरूले के गर्ने। जो दिन रसुलले फरमाया, जुन दिन रसुलले भन्नुभयो, जुन दिनको लागि, सायद सो ढिल बीच देखिया, त्यो समय आएकै छैन, विलम्ब भइरहेको छ भन्नुको मतलब त्यो समय आइपुगेकै छैन। जुन दिन रसुलले भन्नुभएको थियो कि इमामको सन्देश लिएर मोमिनहरू जानेछन् बादशाहकोमा, सायद त्यो समय आइसकेको छैन होला। त्यसैले तपाईहरूको पनि के लाग्छ र, यदि तपाईहरू तर सच्चा धर्ममा अडिग हुनुहुन्छ। 145 तो इनाउने अब पीठ दई तुमे, त्यसैले यिनीहरूले पीठ फर्काइदिए तिमीहरूलाई। अब होइ रसुलका हुकुम, अब रसुलको हुकुम भयो भने हम जाए पास हुने, म उनीहरूको पासमा फेरि जानेछु। 146 भी हक्क सुबान्ने जिनको शोभा देने वाले है, और भी भनेको अर्को कुरा, हक्क सुभान्ने, हक्क परमात्माले जिनको जुन राजालाई शोभा देने वाले हैं, और त्यो बहादुरीको शोभा दिनेवाला हुनुहुन्छ। हमको तहाँ खींच के मलाई त्यहाँनिर तानेर पहुँचावे उनके ठाउँ र त्यो ठाउँमा पुर्याउनु हुनेछ। प्रेरणाजीले यहाँ गएर दृढ निश्चय गर्नुभयो। त्यो एकान्तमा बसेर वास्तवमा तरबारलाई तरबारले नै काट्न सक्छ। ज्ञानको तरबार चलाएर यिनीहरूलाई भएन। अब एउटा यस्तो शक्तिशाली राजा म खोज्नेछु जसले फलामको तरबार उठाओस् र यिनीहरूलाई परास्त गरोस्। यहाँ के भन्नुभयो 146 मा भने, परमात्माले जसलाई शोभा दिनु छ नि, वीरताको अथवा जागने कार्यको अथवा वीरगतिको, जो भी हो, त्यो राजासम्म मलाई परमात्माले निश्चित रूपमा एक दिन पुर्याउनु हुनेछ। 147 इन भान्तका, यस प्रकारको तुम भी, तिमीहरूले पनि जन्मका चाह किया, जन्मदेखि नै चाहेको थियो कि इमामको सन्देश बादशाहलाई पुगोस्। तपाईहरू जन्मेदेखि नै यो कुरा तपाईले चाहनु भएको थियो। जन्म भनेको अध्यात्मको जन्म। मान्छेको दुई पटक जन्म हुन्छ, एउटा आमाको गर्भबाट, अर्को गुरुको हातबाट। अध्यात्मको जन्म जब भयो त्यतिदेखि नै तपाईले चाहनु भएको थियो कि इमामको सन्देश बादशाहसम्म पुगोस्। ऐसा जान हम तुम पर, यस्तो जानेर नै मैले तिमीहरूलाई यह मत्ता दिलरिया, यो निर्णय मैले दिलमा लिए। मता भनेको धन हो, तर यहाँ निर्णय रूपी धन।
यस्तो जानेर नै मैले दिलमा यो निर्णय लिएँ र तपाईहरुलाई पठाएँ कि तपाईहरुको चाहना पूरा हुन सकोस्। 148 साँच्ची सोही हो वही, सच्चा त्यही हुन्छ जो हक्क के दिल में हुई, जो हक्क राज्य परमात्मा को दिल में हुन्छ। जो हमारा शोर सराबा सुने, जसले हाम्रो यो शोर सराबा, यो हाम्रो क्रान्ति को आवाज बुलन्द भइरहेको सुन्नेछ, तब आँख उनकी भी खुले सोए, तब उसको आँख, उसको पनि आँख खुल्नेछ हाम्रो आवाज को बलले। 149 और तुमको कहने को होवे इसी ठौर। हे मोमिनहरु, तपाईलाई केही भन्नु छ भने त्यस वास्ते विचार के, त्यसको लागि विचार गरेर सीतापत्री लेखियो। और छिटै चिठी लेख्नु अर्को। केही भन्नु छ भने त प्रेरणाजीले अन्तिममा के प्रस्ताव राख्नुभयो भने त म यो ठाउँमा बस्न चाहन्न, म यो ठाउँबाट बाहिर जान चाहन्छु ताकि राजाहरूलाई म संगठित गर्न सकौं, अर्को एउटा मोर्चा तयार पारेर तिमीहरूको सहयोगको लागि म पठाउन सकौं। म यो ठाउँमा बस्न मलाई चाहना छैन, यदि आज्ञा हुन्छ भने म यहाँबाट बाहिर जान्छु र यस विषयमा केही भन्नु छ भने चिठीमा लेखेर पठाउनु। 150 आज इस ठौर में हमारा नहीं फिरने का दिन। आज वर्तमान परिस्थिति में इस ठौर में, यो ठाउँमा हमारा नहीं फिरने का दिन, मेरो लागि यहाँबाट बाहिर जाने उपयुक्त समय छैन। पर परिस्थितिलाई हेर्ने हो भने म यहाँबाट कतै जान हुँदैन। पर क्या करे, हकको यही गम्ता है मन। हकलाई मनमा यस्तै लाग्छ कि म कतै बाहिर जाउँ। 151 तो हमारा क्या चलत भया त्यही कि कह, मेरो के लाग्छ यो निश्चय भयो। महामत कहे सुनौ साथ जी, महामती भन्नुहुन्छ, महामती लालदासी भन्नुहुन्छ, ए सुन्दर साथ जी और कहौं हकीकत जे ह, म अझै भन्छु वास्तविकता जो छ। यसो गरेर बढी पत्र पूरा भयो। 151 को चौपाईले दोहोर्याएर आजको प्रसंगलाई पूरा गरौं। तो हमारा क्या चलत भया त्यही कि कह, महामत कहे सुनो साथ जी और कहूँ हकीकत जे ह, और कहूँ हकीकत जे ह। बोलो श्री प्राणनाथ प्यारे की।